जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा। श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। पावनी चतराधामं हरिद्वारिति भूषितां, नेपाल गौरवं भूमिं कौशिकीं तीर्थमोत्तमाम्। श्रीमद्वसिष्ठकुलभूषण सच्चरित्रं विद्वद्वरं सकलज्ञानयुतं महन्तं, निम्बार्कधर्मपरिवर्धनज्योतिरूपं श्रीमज्जगद्गुरुवरं शरणं प्रपद्ये। परम मंगलमय परात्पर अकारण कारण करुणावरुणालय भक्तवांछा कल्पतरु, तड़ित ज्योति बिनंदेद पीतांबरधारी सर्वांतर्यामी घटघट निवासी परमाराध्य भगवान श्री राधा सर्वेश्वर परम प्रभु का दिव्यमान युगल चरणारविंदमा यो पांचौं भौतिक देहलाई समर्पण गर्दै प्रातस्मरणीय परम पूज्यपाद सद्गुरुदेव भगवान पूज्यपाद जगद्गुरु महाराज श्री का युगल चरणमा सतत दण्डवत नमन गर्दै समादरणीय श्रद्धेय भक्त सज्जन महानुभावहरू, विभिन्न क्षेत्रबाट गाउँ नगर अनि सहरबाट दूरदराजबाट कुना कन्दराबाट हामीलाई हेरिरहनुहुने वैदिक सनातन धर्मका अनुयायी भक्तिमती भावमयी स्नेहमयी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सबैमा श्री राधेश्यामको यथायोग्य नवन अभिनन्दन गर्दै आदरणीय भक्त सज्जन महानुभावहरू, जगद्गुरु नेपाल सञ्चार केन्द्रको पावन प्रस्तुति जगद्गुरु सन्देश कार्यक्रम लिएर सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आज एकादशीको विशेष दिन हो। केही श्रृङ्खलाहरूबाट हामीले एकादशीको यो महात्म्यलाई ल्याउने काम गरिरहेका छौँ, जस अन्तर्गत आज पनि यहाँहरूका बीचमा म उपस्थित भएको छु। श्रद्धेय महानुभावहरू, भगवान जगदीश्वरको दिव्य महती अनुकम्पाबाट यो पावन दिव्य देह प्राप्त हुन्छ र यस देहबाट जगदीश्वरको चिन्तन गरेर उन परम प्रभुमा पुग्न पर्दछ। मानव मात्रको लक्ष्य भगवान प्राप्ति हुन पर्दछ। यस जीवनलाई सफल बनाउनका लागि, यस जीवनलाई सार्थक बनाउनका लागि जुन जगदीश्वरबाट दिव्य जीवन प्राप्त भयो, जुन भगवानबाट दिव्य जीवन प्राप्त भयो, उन हरिको चिन्तन गरे। किनभने यो मानव जीवन अत्यन्त दुर्लभ हो, अत्यन्त परम दुर्लभ मानव जीवन हो। त्यो दुर्लभ जीवन भन्दा पनि दुर्लभ वस्तु आयो, अनि आयो भन्दा दुर्लभ सद्बुद्धि। आज सद्बुद्धि प्राप्त भयो, आयु प्राप्त भयो, सत्संग प्राप्त भयो, उन हरिको चिन्तन गरे। जहाँ सत्संग हुँदैन, जहाँ सन्त महात्माहरू हुनुहुन्न, त्यो ठाउँमा निवास गर्नु हुँदैन, बस्नु हुँदैन। स्वयं श्री भागवतमा भगवान आज्ञा हुन्छ, न यत्र वैकुण्ठ कथा सुधापगा, न साधवो भागवतास्तदाश्रयाः, न यत्र यज्ञे समखा महोत्सवा, सुरेशलोकोऽपि न वै ससेव्यताम्।
जहाँ सन्त हुनुहुन्न, जहाँ सत्पुरुष हुनुहुन्न, जहाँ सत्सङ्ग हुँदैन, जहाँ हरिकथा हुँदैन, सुरेश लोको पिनवै ससेव्यताम। अब यहाँभन्दा अरू के भनौँ? देवलोक भए पनि त्याग्नु। आदरणीय सज्जन महानुभावहरू, आज हामीले सत्पुरुषका माध्यमद्वारा, सन्त महापुरुषका माध्यमद्वारा, पूज्यपाद जगद्गुरुका माध्यमद्वारा विभिन्न वस्तुहरूलाई प्राप्त गरेका छौँ। मसान घाटलाई प्राचीन हरिद्वार चतराधाम भनिएको छ। खण्डहर भनेको जगतनारायण मन्दिर शङ्खमूलका रूपमा परिणत बनेको छ। नेपालीहरूको दुर्दशा हुने महाकाली आज शारदा पीठ भम्किनी धामले परिचित बनेको छ। आज पूर्वीय धर्म दर्शन अनुसन्धान केन्द्रका रूपमा झापामा उदय भइरहेको छ। आज वैदिक सनातन धर्मको रक्षाका लागि गुरुकुल अत्यन्त आवश्यक हुन जान्छ। किनभने गुरुकुलमा गुरु हुनु भएन भने हजुरका घरमा कर्म गराउने गुरु पनि पाइनुहुन्न। हजुरको घरको कर्मलाई बचाउनका लागि हाम्रो गुरुकुल छ। वैदिक सनातन धर्म रक्षाका लागि, गौ माताको रक्षाका लागि स्वयं अन्न आदि वस्तुहरूको त्याग गरेर, प्रण गरेर जब जगद्गुरु महाराज श्री अगाडि बढी बक्सनुभयो, केही हदसम्म निर्मूल हुने कामहरू भए। आज एक सन्त महापुरुषका माध्यमद्वारा हामीले ती धेरै वस्तुहरू प्राप्त गर्यौँ। भगवान भन्नुहुन्छ, बाबु त्यस्ता सन्त महापुरुषको सेवा गर, सत्पुरुषको सङ्गति गर, अनि उन सद्गुरुदेवबाट प्राप्त हुने वचनामृतलाई, प्राप्त हुने आशीर्वादलाई जीवनमा उपभोग गर। ताउनुहोस्, जीवनलाई सार्थक बनाऊ, सफल बनाऊ। मानव जीवन प्राप्त भएको यो जीवन त्यसै प्राप्त भएको छैन। यो प्राप्त भएको मानव जीवनद्वारा मानवले गर्ने कर्म गरौँ र जीवन प्राप्त भएको सार्थकता होस्। 15 दिन हजुर भ्याउनु भएन, 15 दिनमा एक दिन भ्याउनुहोस्। 15 दिनमा एक दिन भगवानको चिन्तन गर्नुहोस्। सकिन्छ निलाहार बस्नुहोस्, त्यो पनि सक्नुहुन्न, फल आदि ग्रहण गरेर बस्नुहोस्। किनकि उन भगवान सच्चित आनन्द विग्रह स्वरूप हुनुहुन्छ। ईश्वरः परमा कृष्णः, जो भगवान गोलोक धाममा स्वयं जाजोल्यमान दिव्य प्रकाश छरेर निवास गरिरहनु भएको छ। उन भगवानको चिन्तन गर्नु, आराधना गर्नु, तुलसी पत्रले प्रभु सर्वेश्वर सालग्रामको सेवा गर्नु। जसले तुलसी पत्र भगवानमा समर्पण गर्दछ उसले दिव्य शक्ति फल प्राप्त गर्दछ। उन जगदीश्वरको आराधना गर बाबु, तिमी सक्दैनौ 15 दिनमा एक दिन चिन्तन गर, एक दिन आराधना गर। त्यो एकादशी हो। 11 इन्द्रियहरूलाई बसमा राखेर मेरो आराधना गर। ज्ञानेन्द्रिय, कर्मेन्द्रिय र मन सहित म परमात्मामा समर्पण गर। तिमी आफ्नो मन म भगवानमा चढाऊ। तिमीले जब मन चढाउँछौ अनि तिम्रो मनलाई म सही दिशामा लिएर अगाडि बढ्छु। जीवनमा कुकर्म र सत्कर्म गर्न प्रेरित गर्ने मन हो। ठिकै छ नि त है, धेरै खाइयो। आज एकादशी हो, अन्न नखादा भइगयो नि, अरू खानेकुरा छ त? मनले भन्यो। त्यही मनले भन्यो, अरे के एकादशी, एकादशी खानी हो आनन्दले। त्यही मन मन्दिर दर्शन गर्न डोर्याउँदैछ। त्यही मन नाचगान डिस्को डान्समा कुदिरहेछ। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयोः। उपनिषदमा प्रभु आज्ञा हुन्छ, मनुष्यको बन्धन र मुक्तिको कारण भनेको मन हो। गीत ताण्डव वादित्र गोष्ठी भिर्मत गृहोत्सवः। मैले पहिले पनि भने,
भगवान आज्ञा हुन्छ, मेरा उत्सवहरू पर्वहरू जसमा संकीर्तन गर, भजन गर, नाच गान गर, प्रभुका नाममा आनन्दित बन, गहभर अश्रु बहाऊ, भगवानलाई सकेको वस्तु समर्पण गर, जे छ तिमीसँग त्यो वस्तु समर्पण गर, आफूसँग भएको वस्तु प्रेमले समर्पण गर। सुदामाले अरू केही वस्तु दिएका थिएनन्। गाउँमा भिक्षा मागेर सुशीलाले ल्याउनु भएको 4 मुठी कनिका जब प्रभुले प्राप्त गर्नुभयो, त्रिलोकको वैभव सुदामालाई प्राप्त भयो। आखिर धेरै धन सम्पत्ति वैभव दिनु पर्दैन रहेछ, तर हजुरले जे दिनुहुन्छ त्यो प्रेमले दिनुहोस्, त्यो अत्यन्त उत्साहित भएर दिनुहोस्, जुन वस्तुले परम आनन्द प्राप्त हुन्छ। यसरी उनी हरि भगवानको दिव्य आराधना, पूजन, अर्चना, अभ्यर्चना गरेर गरिने व्रतलाई एकादशी व्रत भनिन्छ। हामी आज एकादशीको यस पावन शुभ समयमा छौँ। आउनुहोस् हृदय महानुभावहरू, अब हामी एकादशीको पवित्र महिमालाई शुभारम्भ गरौँ। फाल्गुनस्यासिते पक्षे किं नाम एकादशी भवेत्। हे प्रभु, आउने एकादशीको नाम के हो, महिमा के हो, पूजा गर्ने विधि के हो, कसरी पूजा गर्नुपर्छ त्यो म जान्न चाहन्छु। मलाई बताइ बक्सियोस् भगवान, त्यो एकादशीको विधि के हो, त्यो कसरी गर्न पर्छ। भगवान जगदीश्वर युधिष्ठिरलाई भन्नुहुन्छ, राजन म तिमीलाई बताउँदछु राजन। विजया नाम गरेकी एकादशी हुनेछिन्, ती एकादशीलाई विजया नामले पुकारिनेछ। म तिमीलाई बताउँदछु महाराज। यही प्रसङ्ग स्वयं नारदजी महाराजले ब्रह्माजीलाई सोध्नु भएको थियो, म त्यही प्रसङ्ग तिम्रो अगाडि राख्दछु। नारदजीले सोध्न लाग्नुभयो। भन्नुहुन्छ नारदजी महाराज, हे गुरुदेव, हे प्रभु, हे जगत पिता, ठुला ठुला पापहरूलाई नाश गर्नेवाला दिव्य एकादशीको महिमा म जान्न चाहन्छु। ब्रह्माजी बताउनुहुन्छ, राजन शृणु नारद वक्ष्यामि कथां पापहरां पराम्। अत्यन्त ठुला ठुला पापहरूलाई नाश गर्नेवाला एकादशी म भन्दछु। राजन, धेरै ठुल्ठुला पापहरूलाई नाश गर्नेवाला एकादशीको व्रत म बताउँदछु। मैले अहिलेसम्म कसैलाई यसको व्रत बताएको छैन। विजया नाम गरेको एकादशी, जसले यस एकादशीका उपासक भक्तहरूलाई विजय प्रदान गर्नुहुन्छ, यसमा कुनै शङ्का छैन। ब्रह्माजी महाराज बताउनुहुन्छ, राजन, हे नारदजी बाबु, एक समयको कुरा हो। भगवान श्रीराम 14 वर्षका लागि तपश्चर्याका लागि वन प्रस्थान गर्नुभयो। रामायणमा दिव्य प्रसङ्ग आउँछ, भगवान 14 वर्षको वनमा हुनुहुन्छ। अत्यन्त सुकोमल भगवती सीता हुनुहुन्छ। उन भगवती सीता माताको स्पर्शले भगवान झकझकिनुहुन्छ। यानी अत्यन्त कोमल भन्दा कोमल हस्तकमल भएकी भगवती माता सीताका हस्तकमलको स्पर्शले भगवान राम झकझकिनुहुन्छ। त उन प्रभु राम कति कोमल हुनुहुन्छ। परन्तु उन प्रभु भगवान राम आफ्नी माताको आज्ञालाई शिरोपर गरेर पिताको त्यो धर्म सङ्कट अवस्थालाई बुझेर प्रभु राम वनवास जानुभयो। यहाँ त्यही कुराको उद्धृत गर्दै हुनुहुन्छ स्वयं ब्रह्माजी महाराज। जब भगवान राम 14 वर्षका लागि वनवास जानुभयो, माता सीता र लक्ष्मणका साथमा पञ्चवटीमा निवास गर्न लाग्नुभयो। माता सीतालाई रावणले हरण गरेर लिएर गयो। विधिको विधान अनि एउटा मर्यादालाई नाङ्दाखेरि प्राप्त हुने दुर्दशा। स्वयं म भगवती लक्ष्मी भएर लक्ष्मणले कोरेको रेखा नाग्दाखेरि मैले रावणका चङ्गुलमा फस्न पर्यो।
त्यसैले तिमी सामर्थ्यवान छु, शक्तिशाली छु भन्दैमा रेखा नाग्ने काम नगर। जगत नियन्ता प्रभु भगवान श्रीराम भगवान जगदीश्वरलाई ज्ञात भयो जटायुका माध्यमद्वारा जटायुको संस्कार अन्तिम संस्कार आदि परब्रह्मबाट सम्पन्न भयो। भगवान सीता माताको खोजी गर्दै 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 अगाडि बढ्नुभयो। भगवान जगदीश्वरले कबन्धकलाई देख्नुभयो, उसको अन्त्य भयो। भगवान जगदीश्वर सुग्रीवका साथमा मित्रता प्रभुको भयो। हनुमन्त लालजीले भगवानको नामाङ्कन भएको औँठी लिएर जानुभयो, सीता मातालाई देखाउनुभयो। सारा लङ्का दग्ध बन्यो। यी विविध प्रसङ्गहरू सर्वविदित छन्। हामी एकादशीको विशुद्ध महिमामा छौँ। ब्रह्माजी महाराज नारदलाई संक्षिप्त रूपमा बताइरहनु भएको छ। बाबु, यसरी स्वयं भगवान जगदीश्वर श्रीराम प्रभुलाई थाहा भयो। हनुमन्तका कुरा सुनेपछि सुग्रीव आदिका साथमा भगवान अगाडि बढ्नुभयो। वन उपवनहरूलाई पार गर्दै गर्दै भगवान अगाडि बढ्नुभयो। तरि नसक्नुको समुद्र थियो। विशाल समुद्रलाई देख्नुभयो, अत्यन्त आश्चर्यचकित हुनुभयो। समुद्र तर्ने उपायहरू गर्न लाग्नुभयो। अगाध पानीले भरिएको गहिरो समुद्र थियो, तर्ने कुनै उपाय भएन। लक्ष्मणले भन्न लागे, प्रभु आदिदेवस्त्वमेवासि पुराण पुरुषोत्तम। हे भगवान, पुराण पुरुषोत्तम हुनुहुन्छ हजुर। म हजुरलाई एउटा बिन्ती गर्छु प्रभु। यसै टापुका बीचमा बकलाद्भ्य नाम गरेका ऋषि हुनुहुन्छ। हे राघव, हे भगवान, हामी त्यहाँ जाउँ। उन ऋषिबाट केही हामीलाई ज्ञान प्राप्त हुन्छ। तत्पश्चात स्वयं भगवान जगदीश्वर त्यहाँ पुग्न लाग्नुभयो। ऋषिलाई सोध्न लाग्नुभयो। प्रभु बकलाद्भ्य ऋषिका अगाडि पुग्नुभयो, नमन दण्डवत प्रणाम गर्नुभयो। भगवान रामलाई सोध्न लाग्नुभयो ऋषिले। प्रभुले सारा कुरा निवेदन गरिबक्सनुभयो। भगवान आज्ञा हुन्छ, म यो लङ्कामा विजय प्राप्त गर्नका लागि समुद्र तटमा आएको छु। समुद्र तार्न कसरी सकिन्छ, कसरी समुद्र तर्न सकिन्छ मलाई बताइदिनुहोस्। प्रभु स्वयं मानव बनेर सामान्य रूपमा विचरण गरिबक्सनु भएको छ। भगवान मर्यादा पुरुषोत्तम हैसिन्छ। उन प्रभु मर्यादालाई निभाइराखिबक्सनु भएको छ। उन भगवान गुरुदेवबाट त्यो जान्न इच्छा गरिबक्सनु हुँदैछ। किन भगवान यो चाहनुहुन्छ कि गुरुले बताएका मार्गमा सबैले हिँड्न सकुन्। प्रभु भगवान श्रीकृष्ण सर्वेश्वर प्रभुले सान्दीवनीलाई गुरु बनाउन के आवश्यक थियो होला? परन्तु भगवान जगदीश्वरले गुरुको महत्ता महिमालाई माथि बनाउनका लागि आज भगवान जगदनियन्ता प्रभु राम बकलाद्भ्य ऋषिका अगाडि जान के आवश्यक थियो होला? परन्तु भगवान राम भन्दै हुनुहुन्छ, गुरुदेव यो समुद्र तर्न म कसरी सक्छु? आज ऋषि बताउनुहुन्छ, हे राम, कथयिष्याम्यहं राम व्रतानां व्रतमोत्तमं कृतेन येन सहसा विजयस्ते भविष्यति। म तपाईलाई उत्तम व्रत भन्दा उत्तम व्रत एकादशीको महिमा बताउँछु। राक्षस सहितको लङ्कालाई जितेर ठूलो कृति स्थापित गर्नेछौ हे राम। एकाग्र मनले यस व्रतलाई धारण गर। फाल्गुन महिनाको कृष्ण पक्षमा आउने विजय एकादशीको व्रतलाई धारण गर। विजयै एकादशी भवेत् तस्या व्रते कृते राम विजयस्ते भविष्यति। त्यो व्रत गर्नाले विजय प्राप्त हुनेछ, स्वयं गुरुदेव भन्दै हुनुहुन्छ। त्यस एकादशीका समयमा सुन्दर जलमा स्वर्ण
द्वारा निर्मित कलश, चाँदीद्वारा निर्मित, तामाद्वारा निर्मित या माटोद्वारा निर्मित कलशमा जल भरेर त्यसदेखि माथि सुन्दर थाली राखेर भगवान जगदीश्वरलाई विराजमान गराउनु, भगवानको स्वर्ण प्रतिमा राख्नु। तस्यो परिन्यसे देवं हैमं नारायणं प्रभुम्। अनि उन भगवानको दिव्य आराधना गर्नु, चन्दन, नक्षता, फूल, धूप, दीप आदिले पूजन आराधना गर्नु। उन परब्रह्मको पूजन आराधना गरेर दिव्य एकादशीको व्रत धारण गर्नु। द्वादशीका दिन प्रातःकालको समयमा सुन्दर वेदलाई जान्नेवाला ब्राह्मणलाई त्यो वस्तु कलश प्रदान गर्नु। एवं क्रमले एकादशीको व्रत धारण गर्नाले तिमीले विजय प्राप्त गर्दछौ, विजय प्राप्त गर्दछौ। एकादशी व्रतका प्रभावले हे राम तिमी विजयी हुनेछौ। इति श्रुत्वा वचो रामो यथोक्तमकरोद व्रतम्। यस्तो वचनलाई सुनेर भगवान रामले व्रतलाई धारण गर्न लाग्नुभयो। जब विजय एकादशीको व्रतलाई धारण गर्नुभयो राजन, उनी प्रभु रामले विजय श्रीलाई प्राप्त गर्नुभयो। लङ्कामा विजय प्राप्त भयो, रावण आदिको अन्त्य भयो। प्रभु राम लङ्काको वैभवलाई मोह नगरिकन भगवान जगदीश्वर आफ्नो राजधानी सवारी भइबक्सनु भयो। आज सबै सरकारी अफिसहरूमा स्लोगन राखिएको हुन्छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। तर त्योभन्दा माथिको भाव के हो? भगवान राम मर्यादा पुरुषोत्तम जब लङ्कामा हुनुहुन्छ, लक्ष्मणले भने महाराज यो सुनै सुनको लङ्का छ, हामी यहीँ बसौँ। भगवान भन्नुहुन्छ बाबु अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन्। प्रभु राम अयोध्या सवारी भयो। त्यसैले हे युधिष्ठिर महाराज, जुन एकादशी स्वयं भगवान रामले व्रत धारण गरेर लङ्कामा विजय प्राप्त गरिबक्सनु भयो, त्यस एकादशीको महिमा महान छ, विशिष्ट छ। जसले यस एकादशीको व्रतलाई धारण गर्दछ राजन, सारा पापहरूबाट निर्मूल बन्दछ। पढ्नाले मात्र पनि वाजपेयी आदि यज्ञ गरेको फल प्राप्त हुन्छ। पठनात् श्रवणात् तस्य वाजपेय फलम लभेत। आदरणीय महानुभावहरू, यी र यस्तै प्रसङ्गहरूका साथमा पवित्र पावनी एकादशीको महिमा सम्पन्न भएको छ। हजुरहरू सबैले अवश्यमेव सुन्नुभएको छ। यही आशा र अपेक्षाका साथमा आगामी दिनहरूमा सुन्दर सुन्दर कार्यक्रमहरू हामी हजुरहरूका माझमा ल्याइरहनेछौँ। हजुरहरूको माया, ममता, सद्भाव हामीले प्राप्त गरिरहौँ। यिनै शुभेच्छा शुभभावनाका साथमा जगद्गुरु नेपाल सञ्चार केन्द्रको यो प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश हेरेर अहिलेसम्म साथ दिनुहुने तमाम महानुभावहरूलाई हार्दिक धन्यवाद भन्दै, यो सामग्री तयार गर्नका लागि विभिन्न क्षेत्रमा खटेर लागि परेर यो सामग्रीलाई प्रसारण गर्न मद्दत पुर्याउनुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक धन्यवाद अर्पण गर्दै मेरा भनाइहरू यो एकादशीको पावन महिमाको यो प्रसङ्गसहित यहीँ विराम गर्ने अनुमति चाहन्छु। श्रीहरि रक्षतु राष्ट्रम, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। श्रीहरि रक्षतु राष्ट्र। जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत
जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा